शेरबहादुर देउवालाई दबाब किन आयो अमेरिकीबाट भने राजा ज्ञानेन्द्रमा त धेरै अनुभव भयो, उमेरकै कारणले परिपक्वता आछ। यो विगत 15 वर्ष यता त धेरै हन्डर खाले झन् परिपक्वता बढ्यो। यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ, अरूको कमजोरी यो रहेछ इत्यादि भयो र बाहिर शक्तिहरूका प्रतिनिधिहरूसित पनि उनको छलफल भइरहेछ, भएको छ। त उनी भयो भने हाम्रो अनुकूलको हुँदैन भन्ने यहाँ देशी र विदेशी समूहहरू छन्। अनि एउटा चाहिँ कलिलो उमेरको व्यक्ति राज संस्था के अरे राजगद्दीमा बसेदेखि आफ्नो अनुकूलको हुन्छ भएभरको। अनि अनुकूल भने के एकछिनलाई इन्डियाको हुने हो भने के हो, जलस्रोत जम्मै जान्छ। डिफेन्समा अनेक किसिमको क्लज राखेर उसले केही एग्रिमेन्ट गर्ने, यो दिने ऊ दिने भने पनि अब त्यहाँ चाहिँ उसको पेनिट्रेसन हाई हुन्छ, रिक्रुट बढी गरे हुन्छ, इन्टेलिजेन्सकै मान्छे बढी त्यहाँ उसले प्लान्ट गरे हुन्छ। त्यस कारणले ऋणेन्द्रलाई भन्ने पनि छन् र अरू चाहिँ कसरी हिजोसम्म भन्या राजा ज्ञानेन्द्र भन्यो भने नमान्लान्। 63 सालको आन्दोलनमा उनी थिए सबभन्दा पछिल्लो जो छ उसैलाई। जस्तै 46 सालमा सचिव भन्दा यहाँ धनुष्टङ्कार नमस्कार गर्नेहरू जब बहुदल व्यवस्था आयो, सहसचिवहरू पछि सहसचिवमै रिटायर हुनेवालाहरू पहिलाकालाई हटाएर रातारात सचिव भएका, अहिले सचिव भनेर फुर्ती लगाएर हिँडेका छन् अपराधीहरू। तिनीहरू उनीहरूलाई 30 वर्ष नियम लाए, कसैलाई 20 वर्ष नियम लाए, होइन कसैलाई 58 वर्ष नियम लाए, कसैले मुद्दा गरे, मुद्दा गर्नेहरू चाहिँ जितेर आए, कतिले अब हतोत्साहित भए छोडे। त्यस्तो अवस्था हुन्छ। यहाँ पनि जो पछिल्लो हुन्छ, कोही कोही उहाँ त्यो बेलामा सेकेन्ड म्यान भए, फर्स्ट म्यान जो थियो उसलाई आउट, आइजिबी भने आउट, रत्न शमशेरको त्यही त भयो नि। अनि आइजिबी आउट, आर्मी चिफ छ भने कर्के नजरले हेर्ने, ऊ पछि आउनेलाई सफ्ट देखाउने। त यहाँ पनि राजा ज्ञानेन्द्रले चाहिँ अलिकति मान्दैनन् कि अरूले भनेर अनि त्यो लघुताभास भएर अनि ऋणेन्द्रको कुरा गरे। अनि हिमानीको कुरा पनि एउटा कुरा यसो अगाडि राख्दै भनेर यिनीहरूले भन्छन् भोलि आयो भने कुन हिसाबले हिमानी भएको छोरो हुँदाहुँदै भनेर भन्दैनन्। त्यो त हुने कुरै आउँदैन। अब हुने हो भने नेपालमा राज संस्था फर्किने अति प्रबल सम्भावना छ भन्छु म चाहिँ। त्यो हुँदाखेरि राजा ज्ञानेन्द्रैको कन्टिन्युटी हुने हो, अरू कसैको होइन। यसमा निर्धक्क हुनुहोस्, स्वागत गर्नुहोस् भने आएन, हुने चाहिँ यही नै हो। यसमा चाहिँ म दाबीका साथ भन्छु राजा ज्ञानेन्द्र बाँचिन्जेल उनी नै हुने हो। अनि त्यसमा मैले बुझेसम्म त्यसमा बाधा अड्चन न ऋणेन्द्रबाट हुन्छ न हिमानीबाट हुन्छ नै पनि। अहिले त म हुन्न, म खान्न किन भनिरहन्छन्। कसैले आइसक्यो भने उनीहरू बोल्दा पनि बोल्दैनन्। अनि एउटा कुरो हिमानीको पनि, हिमानी ट्रस्टको पेट्रन त राजा ज्ञानेन्द्र हो। उनीहरूको त्यहाँ मेजर डिसिजन लिँदाखेरि बाहिरको एड दिनलाई यति आछन्। मदन भण्डारी बितिसकेमा र कुनै पब्लिक पोस्ट नल्या व्यक्तिको नाममा नेपालमा त खुड एड आइरहेछ नि त। मदन भण्डारी हो भनेर सबै आइरहेछ नि। त्यो त इन्फ्लुएन्स पार्नलाई हो। यहाँ पनि इन्फ्लुएन्स पार्नलाई पैसा दिन खोजिरहेछन्। उनीहरूले छानेर मात्र ल्याएछन्, जो कोहीको ल्याएको छैन। त्यसमा राजा ज्ञानेन्द्रसित पुरा कोअर्डिनेट गरेर गरेका छन्। अनि ऋणेन्द्र पनि कम्तीमा यो 2 वर्ष यता पोलिटिकल यसो स्टेटमेन्ट आफ्नो साथीभाइलाई दिने गरेका छ। उनको स्टेटमेन्ट मैले सुनेको छु के भने भनेर, कहीँ पार्टीमा जाँदा, कहीँ ग्यादरिङमा जाँदा निकै नै वाह यस्तो यस्तोसम्म पनि टिप्पणी गर्ने बिच कि बुझेर बोलेका रहेछन् भन्ने छ मलाई। तर उनी चाहिँ आकाङ्क्षी म यो भनेर उनले स्वीकार्छन् जस्तो मलाई लाग्दैन। राज संस्थाको विषयलाई चीन र भारतले चाहिँ कसरी हेरेको छ? अब मैले पहिलेदेखि भन्दै आएको दुइटैले सिद्धान्त त एग्री गरिसक्या हो। अब एग्री गरिसके हामीले थाहा पायो कि यतिको वर्ष भइसक्यो, भएको छैन। तर पछिल्लो समयमा सुन्दाखेरि पनि पछिल्लो केही महिना यता नै दरबार निकटका भनिने व्यक्तिहरू र केही राजावादी नेताहरूले उत्तर र दक्षिण दुवैसित पछिल्लो समयमा नि कुरा मिलेको छ। अब परिवर्तन हुन्छ र राज संस्था फर्किन्छ भनेर हिँडिरहेछन्। यो चाहिँ उनीहरूले भनेको हो, मैले सुनेको छु उनीहरूबाट नै। उनीहरू त्यही भन्छन् भइसक्यो, कुरा मिलिसक्यो हो भनेर। पछिल्लो घडीमा पनि यही भएको छ भनेको अहिले 3-4 महिना भयो। अब उत्तर दक्षिण उनीहरूले एग्री भने आम नेपालले जे खोजेको छ त्यो प्रभावलाई हामी इन्फ्लुएन्स नलाउँ भने विभिन्न दलमा भारतीय पक्षकै छन् मान्छे यहाँ कति ठाउँमा। उनीहरू चुप लाग्दियो भने त आफ्नो कोर्स लिन्छ भने राज संस्था फर्किन्छ भने हो। अब खालि म जस्तालाई चाहिँ के भने फर्किएर त केही हुँदैन,
यति व्याप्त छ कि दलीय चरित्रका व्यक्तिहरू विभिन्न महत्त्वपूर्ण निकायमा भरिसके, 20औं वर्षलाई पुर्याइसके। भोलि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यहाँ प्रमुख हुन्छ फलाना निकायको भन्ने पारिसकेपछि यिनीहरू सबलाई सस्पेन्ड गरेर नयाँ किसिमको यो पोलिटिकल सिस्टम केही समयलाई ट्रान्जिसन पिरियड चाहिन्छ। त्यसको लागि अरूले गर्यो भने त्यसै विरोध हुन्छ। छिमेकी राष्ट्रको सद्भाव छिटो गर्ने, यहाँ नर्मालिटी चाँडो ल्याउनुपर्छ, पोलिटिकल नर्मालिटी त चाँडो आउनु पर्यो। त्यस कारणले सुरुमा के यहाँ अध्यादेशबाट अहिले जथाभावी गरे भने जस्तै त्यहाँ एक किसिमको अध्यादेश आए जस्तो त्यो ट्रान्जिसन पिरियडमा भ्रष्टाचारलाई ठुलो कारबाही हुन्छ, हुनपर्छ। र विधिको शासन यहाँ त जागिरी भएर राजनीति गरेर म यो दलको भन्नेलाई झ्याकुटी पार्छ, आउट, तिनीहरूलाई निकाल्नै पर्छ त्यस्तालाई। त्यस्तो गरेन भने भविष्य हाम्रो त गयो, सक्यो, तपाईँहरूको पनि भविष्य जान्छ। र देउवा नेतृत्वको सरकारमा कस्तो प्रकारको भूमिका अथवा के सोच्छ चीन र भारतले चाहिँ देउवा नेतृत्व सरकारको भूमिकालाई लिएर? यो असक्षम छ भन्ने उनले बुझिसकेका छ। मैले त सुरुदेखि नै ऊ आएकोदेखि नै 4 चोटि प्रधानमन्त्री हुँदा केही गर्न नसक्ने 5औं पटक गर्छ भनेर कोही ठान्छ भने महामूर्ख आफै हो भनेर ठाने हो। त्यस कारणले यो सक्दैन। अनि आफैलाई लौताभास भएर होला 2/3 सरकारले त सकेन, हामीले त यो एक्सपेक्टै गरे होइन, अकस्मात आएको भनेर त्यस्तो पो डिफेन्सिभ पोस्चर काङ्ग्रेसी नेताहरूले ल्याएदेखि टेलिभिजनमा इन्टरभ्यू दिँदा, अनलाइनको इन्टरभ्यूमा त के भन्छ, 2/3 सरकारले केही नसके, अब हामी त भर्खर आछौँ, आउला भन्ने पनि थिएन पो भन्छन् बा। अहिले त उहाँ स्याडो प्राइम मिनिस्टर भन्न हिँड्थे। अब यस्ताले केही गर्छन्, उनीहरूले सक्दैनन्। भोलि यहाँ नयाँ परिवर्तन भयो भने त जेल जाने यिनीहरूले हुन् नि, पैसा खाएर त यिनीहरूले हुन्। यी अहिले सत्तामा रहेका, भर्खर सत्ताबाट बाहिर गएका केपी ओलीले ककसलाई संरक्षण गरेका थिए, हामीले चिनिहाल्यौँ, देखिहाल्यौँ, बुझिहाल्यौँ। अब अरू दलका के कस्तो छ उनीहरू सबलाई कारवाही नगर्ने हो भने अन्ततोगत नेपालको अस्तित्वमै ठुलो सङ्कट आउँछ। अन्ततोगत 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्छ। भ्रष्टाचारले व्यापकता आए, त्यो व्याप्त स्थान ओगटेपछि मुलुक कोल्याप्स हुन्छ भन्ने त धेरै हिस्ट्री छ। डिसेन्डिकेट हुन्छ, अरूले लिन्छन्, लास्टमा कसले भने बाहिरको इन्टरभेन्सन लिन्छ। हाम्रै सरकारले बोलाइन्छ। सिक्किम विलय हुँदाखेरि 32वटा सिटमा 31वटा त लेन्दु दोर्जेकै पार्टीले जित्या भने, तर विलय भयो नि त भने यहाँ पनि त्यस्तो अवस्था ल्याउँछन्, पटक पटक भनेका छन्। त्यसैले त यो विषयमा त सिपी मैनालीले त वामपन्थी हुन् नि त, त्यो मुन्टो काट्ने अभियानमा त उनी पनि थिए, उनी पनि जेल गए हुन् नि। उनको त हिम्मत भयो, क्षमता भयो, भागेर गए। ओलीहरूको भएन, उनी बढी बसे जेल। कुरा त यसरी गएको हो। अब उनले पटक पटक यो संहिता पनि हुँदैन, धर्मनिरपेक्षता पनि हुँदैन, राष्ट्र संस्था यो कारणले चाहिन्छ भन्छन् उनी, राष्ट्रियताको लागि जोगाउनको लागि भनेर। नत्र मैले नि जानेको छु नि, अब बाउ राजा भयो भन्दैमा छोरा हुने, नाति हुने, मेरो छोरी चाहिँ कहिले पनि राष्ट्रप्रमुख हुन नसक्ने भने मैले जानेको छैन र। अब मैले त जानेको छु भने सिपी मैनालीले नजाने त भला हुँदैन नि त। यो छ। तर यही सन्दर्भमा नेत्रविक्रम चन्दहरूले अब के त मुद्दा भनेर छिट्टै बोल्नु पर्यो, स्पष्ट रूपमा आउनु पर्यो। कहिले बोल्न एमसिसीले यो बिगार्छ मात्र भनेर हुँदैन, कता जाने हो स्पष्ट आफू आउनु पर्यो। सिपी गजुरेलहरू, मोहन वैद्यहरू, चित्रबहादुर केसीहरूले पनि के बोलाउने। अहिलेसम्मकै ट्रेडिसनल पोलिटिक्स गऱ्यो भने यिनीहरू पनि असान्दर्भिक हुन्छन्। शेरबहादुर देउवालाई दबाब किन आयो अमेरिकीबाट भने पहिल्यैदेखि उनले र उनी निकटका व्यक्तिहरूले अमेरिकी र अरू पश्चिमा राष्ट्रहरूबाट फाइदा लिएका हुन्। फाइदा भनेपछि त आर्थिक लाभ हो एउटा। अनि त्यो लिँदै गएपछि अब अहिले अत्यधिक दबाब छ उनीमाथि यो एमसिसी पास गराउनमा। अनि दबाब कसरी भयो होला त भनेर हामीले त विश्लेषणै गर्नु पर्यो नि। यत्रो ठुलो मुद्दा विभिन्न सञ्चार माध्यममा आएका छन्, युट्युबमा पटक पटक आछ, विभिन्न लेखहरूमा आछ, विभिन्न छलफलमा एमसिसी पास यो सरकारले जसरी पनि गर्ने दाउमा छ भनेर भनिएको छ। तर बोल्दै नबोल्ने, अनि यो नबोल्ने चाहिँ साह्रै यो अनौठो अवस्था किन आयो भने अब हाम्रो संविधान विश्वकै अन्य संविधान भन्दा यो अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको हकको लागि
सर्वोत्कृष्ट छ संविधान चाहिँ। अब संविधानको कुनै धारामा राख्यो, कसैले त 19 धारामा जबरजस्ती राखिरहेका हुन्छन्। 19 धारा किनभने उहाँ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स भनेर युनाइटेड नेसनले घोषणा गरेपछि 19 नम्बरको हो उसले समावेश गरेको। यहाँ पनि 19औँ धारामा राख्ने कुनै कुनै राष्ट्रमा चलन छ। तर हाम्रो त त्यो धारामा सीमित भएन, प्रस्तावनामा नै राखेपछि संविधानलाई नै गाइड गर्ने प्रस्तावनाले हो। अनि जब प्रियाम्बलमा त्यस्तो आशयको प्रावधान राखिन्छ भने यहाँ त ट्रान्सपेरेन्सी पनि छैन, पारदर्शिता छैन, सूचनाको हक नाम मात्रको छँदै छैन। यसै गरी बस्ने पनि यो सूचना हकको त जाहिरखाना हो, यिनीहरूले केही पनि जाने छैन, कामै छैन। अहिले नि छ नि त हामी कहाँ, योभन्दा अगाडि पनि केही खोत्या होइन, एउटा दुईवटा कुरा गरेर हुँदैन। यो मौन बस्नु नै षड्यन्त्र खुला रूपमा छ भनिएको हो यो त। किन त यो त बोली हुन्छ नि, हामी कहाँ त विभिन्न मन्त्रालयमा प्रवक्ता छन्, ती प्रवक्ता वज्रस्वाटहरू के गरिरहेछन्, मिडियामा यस्तो आइरहेछ, हामीले त बोल्नु पर्यो, यो के हो भन्नु पर्यो, यस्तो विषयमा त नेपाल सरकार बोल्नु पर्यो के हो भनेर सूचना आयोगले बोले हुन्छ। तर हामीले त्यहाँ उसले बोलिदियोस् भनेर आशा गर्नु नै बेकार हो हुन चाहिँ। त्यसले बोल्नै सक्दैन, त्यही टिका लगाएर नियुक्ति पाओ, अरू के हुन्छ र उसले चाहिँ जाहिर बचाएर हिँड्ने, ती हाम्रो करदाता पैसा गाडी चढेर हिँड्ने, अरू केही पनि होइन सूचना आएको। नत्र ऊ प्रोएक्टिभ भएर यसबारे त सरकारले बोल्नु पर्यो नि भन्नु भन्यो हुन्छ। त्यसमाथि पत्रकार महासङ्घले बोली हुन्थ्यो सशक्त रूपमा, प्रेस काउन्सिलले कस्ता कस्ता उनीहरूले हेर्नै नपर्ने कुराहरूमा त प्रोएक्टिभ भएर कुरा गर्छन् भने उहाँ पत्रकार महासङ्घले पनि विभिन्न ठाउँमा आफ्नो केन्द्रीय समितिको मिटिङ राख्दाखेरि पोलिटिकल एजेन्डा पनि अगाडि राखेर र स्थानीय विकासको लागि के यस्तो यस्तो प्रावधान चाहियो, सरकारले ध्यान दियोस् भनेर पास गर्ने गरेको छ रिजोल्युसन भने यस्तो कुरामा त उसले भन्नु पर्थ्यो। त्यसपछि यहाँका ठुला सञ्चारगृहहरू उनीहरू पनि मौन छन् भनेको त्यहाँका मालिकहरूलाई नि प्रभाव पारेको छ, सम्पादकहरूलाई पारेको छ, समाचार संयोजकलाई पनि प्रभाव पारेर छ भने त देखियो नि त। अनि रिपोर्टरहरूले त बुझ्ने भए यो जाँदैन धेरै भनेर। किन एमसिसीको कुरा गर्यो कि प्रतिक्रिया जनताबाट एकदम चर्को आउँछ विरोधमा, एमसिसी पास गर्नुहुन्न भनेर। तर लुकी छुपी यिनीहरू मौका मिल्ने बित्तिकै पास गराउने सुरमा देखियो। अब त्यो अवस्थामा यदि पास भयो भने 6 महिना लाग्ला, 6 वर्ष लाग्ला, व्यक्ति हत्याको क्रम सुरु हुन्छ नेपालमा, मान्छे आगो हुन्छन् त्यसबाट भयो भने। तर मलाई व्यक्तिगत रूपमा मान्छे आक्रोशित छन् भनेर सरकारले पनि बुझेको छ, शेरबहादुर देउवाले पनि बुझेको छ। सम्भवतः पास हुँदैन, सम्भवतः यदि यो पास भयो भने फिलिङ हो भने यही हो ठुलो परिवर्तनको लागि। किनभने यसैलाई मुद्दा बनाएर स्ट्रिटमा आउँछन्, बाकायदा साथ आउँछन्। अमेरिकीहरू चाहिँ डराउँदैनन् यसबाट, ऊ चाहिँ डराउँदैन। किनभने एकचोटि आएपछि यहाँ चाहिँ वैधानिक सरकारले पास गरे हो, हामी यहाँ पूर्वाधार तयार गर्नलाई सहयोग गर्दै आएका हौँ। हाम्रो त यो छ सम्झौतामा एग्रिमेन्ट, हाम्रो इन्फ्रास्ट्रक्चर तयार गर्ने सन्दर्भमा जे इन्स्टलेसन्सहरू छन् त्यसको सुरक्षाको लागि हामी यहाँ सचेत छौँ भनेर आफ्नै मान्छे ल्याउँछ। उसले त सिभिलियन ड्रेसमा आए पनि युनिफर्ममा आए पनि उसले त त्यही गर्छ। अनि यहाँको मान्छे ध्वस्त भए, मारिए, सिभिल वार भयो, उसलाई चिन्तै छैन। यो हामी नबिर्स्यौँ। नर्थ कोरियादेखि लिएर, भियतनामदेखि लिएर, अफगानिस्तानदेखि लिएर, इराकदेखि लिएर, सिरियादेखि लिएर भेनेजुएलासम्म हामीलाई कथा थाहा छ। अनि उसका सहयोगीहरू, अमेरिकाका सहयोगीहरूले यहाँ इन्डो चाइनामा के गरे, कम्बोडिया, लाओस, भियतनाममा के गरे सबैलाई थाहा छ। उसलाई मतलब छैन। र पछिल्ला दशकहरूमा चाहिँ नो बुट्स अन द ग्राउन्ड भन्ने उसको नीति भने सिपाही सकभर उहाँ टेक्नै नपरोस् भइमा, माथिबाटै लड्ने, माथिबाटै ध्वस्त पार्ने, फर्किने। ऊ भने मरे अरू मर्छन्, मरिहाले पनि अरू मर्ने, अरू जातका, अरू धर्मका, अरू संस्कृतिका मर्ने भनेर ऊ जान्छ। तर अब नेपालीहरूले चाहिँ सचेत हुने त यसैमा हो। अनि यो भयो भने यसले भारतलाई पनि स्पिल ओभर इफेक्ट हुन्छ। स्पिल ओभर इफेक्ट भने यहाँबाट त थचल्किएर त्यहाँ किन पुग्छ भने चीन स्पष्ट रूपमा अगाडि आउँछ, डराउँदैन।
एउटा कुरो। दोस्रो कुरो, रिबेलियन ठुलो हुन्छ यहाँ र यी नेपालमा सम्भावित ठुला शक्तिहरू एउटा संविधानले नै पदस्थापना गरेका, कसैलाई नगरेका ती शक्तिहरू सक्रिय हुन्छन् अब त्यस्तो अवस्थामा। र तिनीहरूको माझ तिनीहरूले सहयोग पनि पाउँछन्, हतियार पनि पाउँछन्, सबै थोक पाउँछन्। त्यो शक्ति भने जो पनि हुनसक्छ, हिजोका शक्ति पनि हुन सक्छन्, आजका शक्ति वा भावी शक्ति पनि हुन सक्छन्, जो पनि आउन सक्छ। यो कुनै मनगणन्तीय कुरा होइन, त्यो होस् त्यो हुन्छ हुँदैन हेरे हुन्छ। यदि एमसिसी पास भयो भने यी मेरै ढोकैमा आयो भन्ने हुन्छ। किन तिब्बत त हामीसित हो नि, तिब्बतको जति टेरिटोरी छ बोर्डरिङ टेरिटोरी सबैभन्दा लामो बोर्डर त हामीसित छ। अनि यसैलाई ताकेर अमेरिकाले दशौँदेखि ताकेर अब अहिले त तारनतार यो एमसिसी ल्याउने नै यही कारण हो भनेर उसले एडमिट गरिसक्यो, इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भनेर वासिङटनले भनिसक्यो। अनि योभन्दा अगाडि राखेका शर्तहरू जस्तै 6 महिनामा पास गर्नुपर्छ भनेर यो कोभिड अगाडि नै भन्थे, अहिले कोभिड आयो कि 1.5 वर्ष भइसक्यो भने रहेछ। जसरी पनि पार्लिमेन्ट, किनभने उसले त्यो विशेष पार्लिमेन्टले नै पास गरेपछि एम्पावर्ड बढी हुन्छ, त्यसको लेजिटिमेसी बढी हुन्छ। अनि भोलि यहाँ जस्तोसुकै ध्वंसात्मक गतिविधि भयो भने हामी त हाम्रो एग्रिमेन्ट अनुसार आएको हो भन्ने उसले चाहिँ। अनि हाम्रो एग्रिमेन्ट अनुसार ऊ यहाँ भन्छ, ऊ आफै लड्न जाँदैन, उसले एजेन्टहरू पठाउँछ, नेपालीलाई नै रेक्रुट गरेर एजेन्ट पठाउँछ। नेपालीहरू उहाँ 25,000 देखि 36,000 उहाँ भारतीय खुफिया एजेन्सीलाई काम गर्छन् भनेर नारायणमान बिजुसीले रात दिन भन्दै आएका हुन् नि त। भनेपछि उसले पनि राख्छ, उसको त डलर भयो, भारू त 160 रुपियाँ भयो, डलर त बढी भयो नि त होइन। भनेपछि 160 अब डलर $100 भयो भने कति हुन्छ त भन्दाखेरि ऊ आफ्नो सुरक्षा अमेरिकाले आफै सक्छ। यहाँ ध्वस्त भयो भने भाडमा जाओ भन्छ। अनि यसको स्पिल ओभर चाहिँ इन्डियामा कसरी जान्छ भनेदेखि उसले पनि यसरी आउन दियो भनेर चीनले भारतीय राज्यहरूको विशेषत उत्तरी एरिया, उत्तरी भन्दाखेरि बङ्गालसम्म भने हो मैले चाहिँ, वेस्ट बङ्गाल पनि, उत्तराखण्ड पनि, यहाँ युपी पनि, बिहार पनि, यस्ता राज्यहरू जुन नेपालसित सीमा छन् त्यहाँ वामपन्थीहरूको सङ्ख्या छ। पहिलाभन्दा तिनीहरू अलि सेला छन्, तिनीहरूलाई सहयोग गर्छ उसले। उनीहरूलाई सहयोग गर्दाखेरि भारतीयहरू पनि कति यता आउँछन्, ती वामपन्थीहरू पनि नक्सलाइट फर एक्जाम्पल है। 8-9 वर्ष अघि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भारतलाई सुरक्षाको खतरा कहीँ केबाट छ भने सबैभन्दा बढी नक्सलाइटबाट भनेका थिए। अब त्यसलाई अलिकति सहयोग हतियार दुनियाँ थोक दियो भने त मजाले भइहाल्छ। फेरि त्यो चिनियै हतियार चाहिँदैन, फेरि उसले पैसा खर्च गरेपछि रिरुट गरेर कहाँबाट ल्याइदिन्छ उसले चाहिँ, केही गाह्रो छैन। उसले त्यो किन आफ्नो ढोकामा हाले, उसले एग्रेसिभली नै भारतका विरुद्ध जान्छ। हामी त यस्तो नहोस् भन्नेमा र हामी त सचेत छौँ भने भारत पनि सचेत होला नि, त्यत्रो मुलुक छ। उसले पनि अब अलिकति यहाँका दलहरूलाई रेस्ट्रेन गर्लान्। उसको भारतीय पक्षको विभिन्न दलमा केही न केही प्रभाव छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माधव नेपाल गुटमा पनि छ, केपी ओली गुटमा पनि छ। अब पुष्पकमल दाहालहरूको मात्र नहुने छँदै छैन, ऊ जसपा पनि हुने नै भयो, ऊ बाबुराम भट्टराई इत्यादि छँदै छन् नि। यो अवस्थामा यिनीहरू साह्रै यसमा बोल्दै नबोल्ने, नेपाल सरकार नबोल्नुको मतलब ठुलो दबाब छ। दबाब किन हुन्छ? कसैको केही खाएपछि नै दबाब हुन्छ, नत्र त सक्दैन नि। भन्दाखेरि कथम अहिलेसम्म नबोल्नुको मतलब के हो त भन्दाखेरि एउटा चाहिँ के हुन्छ भने पास गर्न सक्दैनौँ हामी नगर्ने, तर यसको विरोधमा पनि नबोल्ने भनेर मौन बसिया हुनसक्छ होइन। अब उनीहरूको बुद्धि भएको भए कमसेकम हुन त त्यस्तो बुद्धि भए त मुलुकै बनिहाल्थ्यो। यसमा विभिन्न विचारहरू आएकोले विस्तृत रूपमा छलफल गर्नुपर्छ। अनि विस्तृत रूपमा छलफल गरेर मात्र अगाडि जाने हो मात्र भनेर चुप लाग्यो भने हुन्थ्यो। त्यो समेत भन्ने उनीहरूको क्षमता भएन। त्यसमाथि एमसिसीको बारेमा केपी ओलीले नि बोले हुन्छ, रामचन्द्र पौडेलले नि बोले हुन्छ, शेरबहादुर देउवादेखि आज देउवासम्म बोले हुन्छ, शेखर कोइरालाले स्पष्ट रूपमा बोले हुन्छ। फलान ठाउँमा बोलेका थिए, फलान ठाउँमा भन्न हुँदैन, यस्तो अहिले बोले हुन्छ। प्रष्ट धारणा आउनु अभियन्ताहरूमा पनि कोहीले बोलेका छन् होइन। जस्तै केशरबहादुर विष्टले, बालकृष्ण न्यौपानेहरूले बोल्नु भएको छ, नबोले होइन है।
तर त्यो बोले पनि अरू पनि छन् त्यसमा स्पष्ट। अब आजकल चाहिँ अलि स्पष्ट भएर आछन्, अलि स्पष्ट भएर आउँदाखेरि अरू पनि आउन् भन्ने हाम्रो चाहिँ हो। त कि माहौल बन्छ यसका विरुद्ध चाहिँदैन भन्दा भन्दा दबाब किन दिन्छ भनेपछि झन् शङ्का पर्ने, चाहिँदैन भन्दा पनि आउनै पर्छ, जसरी भए पनि आउनुपर्छ भनेर जब आउँछ उसको स्वार्थ हो। अब त्यो अमेरिकाले म त दोष दिन्न, फेरि उसको स्वार्थ छ, अरू मुलुकमा त्यसै गरी ध्वस्त पारेर हिँड्या हो, वा आफ्नो इन्ट्रेस्टको लागि उसले गर्छ। तर चीनले पनि आफ्नो इन्ट्रेस्टलाई गर्छ र आफ्नो छिमेकी यदि आफ्नै ढोका, नेपाल भने ढोका हो तिब्बत पस्ने, अब यहाँ नेपालमै उसको उपस्थिति देखाउन सक्दैन भने कहाँ गएर उहाँ ताइवानको विरुद्ध र इन्डो पेसिफिक रिजनमा के नाप्न सक्छ? उसले नाप्दैन नि त, केही पनि सक्दैन नि। त उसले सक्छ, त्यहाँ सक्नेले यहाँ ढोकैमा झन् उसले जथाभावी हुनै दिँदैन भन्दाखेरि हामी सशङ्कित साह्रै हुनुपर्ने अवस्थै छ। यो सरकार र अरू दलहरू सबै बिकिसके, आँटै रहेछ, अनि हाम्रो स्वाभिमानता गुम्दै गयो भने यस्तै कारणले बोले हुन्छ नि त, बोल्न सक्दैनन्। फेरि यिनीहरू चाहिँ कति नालायक अथवा यिनीहरू त दलालै हुन्, बोले हुन्छ नि, राम्रो भयो नि बोले हुन्छ। एमसिसी साह्रै राम्रो हो, हामीले ल्याउनुपर्छ, भ्रममा नपरौँ भने पनि भयो। त्यो आँट छैन, किन आम जनता त यिनीहरूको विरोधमा आउँछन् भनेर। यो खराब छ भन्ने पनि छैन, पहिला खाइसके। उनीहरूले के सुविधा, एउटा सुविधा लिनेमा आफ्ना नाता गोता इत्यादिलाई उहाँ पर्मानेन्ट रेजिडेन्सी कार्ड दिने हो कि ग्रिन कार्ड दिने हो कि येलो कार्ड दिने हो कि ब्लू कार्ड दिने, जे कार्ड दिने लिइसके, पाइसके। कतिले प्रोजेक्ट यहाँ पाइरहेछन् है, कतिले अन्य ठाउँमा अरू काम पाएछन्, पाउँछन्। उहाँ अस्लोमा पढाउने रहेछ भने नि अमेरिकी युनिभर्सिटीले उहाँ एलिभेट गरेर एसोसिएट प्रोफेसर बनाइन्छ। यो जति पनि छ नि रेकर्डहरू। त यस्तो प्रलोभनमा परेर फसिसके र शेरबहादुर देउवाको त उनकै परिवार नै प्रो वेस्ट हो भनेर उहिलेदेखि भनिरहेको र उनका नेपाली कङ्ग्रेसका भित्र अलि सशक्त रूपमा आएका बुद्धिजीवी भनिनेहरू, पिएचडी गरिने भनिनेहरू चाहिँ प्रोएक्टिभ भएर एमसिसीको फर्ममा छन्। बोल्न पनि हुत्याराहरू सक्दैनन्, फर्ममा एगेन्स्टमा पनि बोल्न सक्दैनन्। एगेन्स्टमा किन नसकेको? उनीहरूले नुन खाछ पश्चिमाको, अलि अब एमसिसीको फर्ममा बोल्न सक्दैन, उनीहरूको नुन खाछ। यहाँ चाहिँ जनता रिसाउँछन् भनेर एगेन्स्टमा बोल्नु भएन, फेरि एगेन्स्टमा बोल्यो भने त उहाँ यत्रो पत्दैन। यसैले यसमा आम नेपाली बडो सजग हुनुपर्छ र यदि पास भयो भने अमेरिकीलाई त तत्काल केही नोक्सान छैन, अरूलाई उसलाई त इन्स्टेबल भयो भने चीनलाई क्याउ गर्न सजिलो हुन्छ मात्र भन्ने हो। अरू त उसले त्योभन्दा बढी केही खुत्याउनै सक्दैन। उसले बोर्डर पुरा सिल गरिदिन्छ, सिल त त्यसै छ, अझ चनाखो भएर एउटा लाइन अफ डिफेन्स छ भने दुईवटा लाइन डबल लाइन राखिदिन्छ। को जाने त्यत्रो रगेड माउन्टेन्समा, त्यो त गाह्रै छ नि त, उसले त्यसरी जान्छ। तर हामीले त दुःख पाउने भयो। अनि हाम्रो त अर्को तीसो एकचोटि आइसकेपछि तालिबानलाई ठिक गर्ने भने तालिबान गएको 21 वर्षपछि उहाँ तालिबानसितै छलफल गर्न ऊ तयार छ। अमेरिका त त्यसरी पुच्छर लुकाएर बसिया छ भनेपछि ऊ त जान्छ भोलि। तर हामी त 20औं वर्ष पछाडि पर्यो नि त। सादाम हुसेन हटेको कयौँ वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो। तर उहाँ इराकमा बस्या अहिले पनि छन् ट्रुप्स भने यहाँ आएपछि उसले छोड्दैन। त्यस्तो लिसो भएर बस्नेलाई समर्थन कसैले गर्छ भने पश्चगामी प्रतिगामी कोही भन्छन् गोली खान्छौ बा हो, याद गर म मात्र अहिंसामा विश्वास गर्ने भाइले केपी ओली पो मुन्टो काटेर हिँडे। केपी ओलीहरूले हामी यति वर्ष भनेर मुन्टो काटेपछि अहिले पनि जेल लानुपर्छ, के को यहाँ यति त्याग गऱ्यो भनेर। केही त्याग गरे होइन, गणेशमान सिंहले भनेको छ नि ऊ बेला, यी अधिकांश नेपालीहरू के को त्याग गर्छन्? केही पनि त्याग गर्दैनन्, वायु त्याग गर्छन्, अरू केही पनि गर्दैनन् भनेर भनेकै थिए उनीहरूले सब सार्वजनिक रूपमा। यिनीहरू पनि त्यही हुन्। त्यसमाथि पुष्पकमल दाहालहरू त अब 17,000 भन्दा बढी, अहिले त 23-24,000 मारिएको भन्ने छ। त्यस्ता मारेर हिँडेका र अहिले पनि उनीहरूको अनुकूल पर्यो भने अहिले पनि मान्छे मारेर हिँड्छन् उनीहरू। अब बरु लुकेर गर्लान्, अरूलाई गराउलान्, तर गर्छन्। त्यस्तो स्थितिमा अब चाहिँ के आयो भने वार्की पार्को स्थिति, उसले प्रेसर दिन्छ, यिनीहरू तर्सिनी भुवा आफू मारिएला भनेर। मारिने भने तत्काल मारिने भने बच्यो भन्नु मिल्दैन, 2 वर्षपछि मार्छन्। संसारभरिको हिस्ट्री नै त्यही छ। 6 महिना जान्छ, 1 वर्ष जान्छ, रिल्याक्स हुन्छ, त्यही बेला मारिदिन्छन्। त्यस्तो स्थिति आउँछ।